30 सम्म सकायो है हामीले कन्फिगरेसन सबै सकियो जस्तो छ अब 3 सेप्टेम्बरमा है हामीले 30 सम्म भ्याएको रहेछ है त कन्फिगरेसन 30 सम्म भ्यायो है हेर्नुस् सबैले आफ्नो नोट्स चेक गर्नुस् 1 to 30 हो हामी कन्फर्म भयो हैन सक्यो यहाँसम्म आउँछ होला हो हामीलाई 1 to 30 प्लस मैले अस्ति चाहिँ लास्ट टाइममा मैले फ्रेन्सियम पनि लेखे जस्तो लाग्छ चेक गर्छ नोटमा फ्रेन्सियम छ हेर्नुस् त लास्टमा मेरो क्लास भनेको 3 सेप्टेम्बरको हो यो 3 सेप्टेम्बरको लास्टमा मैले फ्रेन्सियम पनि सिकाएको छु एकछिन हेर्नु सबै चेक गर्नुस् अनि म बोल्छु है त ल ठीक छ अब चाहिँ तिमीहरुको ओके अब यसो गरौँ है आज हामी पास पेपर प्र्याक्टिस गर्ने हो किनकि हामी धेरै पढिसक्यौं है तर सो वुड यु लाइक टु प्र्याक्टिस सम क्वेशन व्हिच आर इन योर रियल एक्जाम पेपर त्यो गर्दा कस्तो होला आज सबै हामीले अहिलेसम्म जुन जुन क्वेशन गर्यो नि जति पढ्यो हामीले अब त्यसलाई लेट्स प्र्याक्टिस गर्ने काम गरौँ हामीले त्यो पढेको हामीलाई स्योर भयो कि भएन भनेर मैले चाहिँ एउटा यहाँ वर्कशीट शेयर गर्छु पछि यसलाई तिम्रो क्लासमा राख्दिउँ है त्यो पहिले म तिम्रो क्लास असाइनमेन्ट मैले अस्तिको चेक गर्छु मन्थली टेस्ट फर अगस्त भनेर मैले राखेको रहेछु यहाँ यसमा चाहिँ एटोमिक स्ट्रक्चरको वर्कशीट त्यो हो यो चाहिँ मन्थली टेस्ट फर अगस्त भनेर त्यहाँ चाहिँ एटोमिक स्ट्रक्चर भन्ने छ हेर्नुस् त सबैले जुन चाहिँ मैले अस्ति 10-12 जनाको करेक्सन पनि गरिसकेका थिएँ जसले मलाई बुझाउनु भयो आज म के गर्छु भन्दाखेरि अब अर्को वर्कशीट पहिले यहाँ शेयर गर्छु हैन अलिअलि हामी प्र्याक्टिस गरौँ बाँकी चाहिँ त्यही राख्दिन्छु त्यसलाई कम्प्लिट गर्नु होला है त ओके हामीले अस्ति एटोमिक स्ट्रक्चर गरिसक्यौं अब हामी यो वाला गर्छौं मैले जुन हिजो पढाएको थिए यो वाला हो इलेक्ट्रोनिक कन्फिगरेसन एकछिन हेर्नुस् त स्क्रिनमा माथि यो हामीले पढिसक्यौं है यो म पछि अपलोड पनि गर्छु तर केही हामी अहिले गरौँ पहिला किन सबैले अलि प्र्याक्टिस गर्नुपर्छ सबैले एउटा आन्सर भन्नै पर्छ अब के गरौँ भन्दाखेरि पहिला कुरा सबैले साइडमा एउटा पेपर निकाल्नुस् साइडमा है त्यसपछि यु आर फ्री टु युज पिरियोडिक टेबल राइट यु आर फ्री टु युज पिरियोडिक टेबल त्यो पनि गर्न पाइन्छ अब यहाँ जे भनेको छ इट्स भेरी सिम्पल तर एकछिन है हामीले आयोनाइजेसन एनर्जी पढाएको छैन है अझै छैन त्यसो भए त्यो वाला म छोडेर जान्छु त्यसपछि आयोनाइजेसन एनर्जी पढाइदिन्छु तर ओके ल यो बाँकी रहेछ ल ठिक छ त्यसो भने यो धेरै छ टन्नै छ यसमा त इनफ क्वेशन्स यो म राखिदिन्छु वर्कशीटमा ल
तर यसमा केही गर्न मिल्छ अहिले अहिलेको लागि एकदम सिम्पल फर्स्टबाट जाउँ हामी माने इलेक्ट्रोनिक कन्फिगरेसन WS1 लेखेर पनि वर्कसिट 1 अब सुरुको क्वेसन 1 एन्ड 2 तपाईले सक्नुहुन्छ क्वेसन 3 लाई अहिले छोडिदिनुस् म फेरि 5 मा जानुपर्छ भनेपछि 1 2 र 5 गर्नु पर्यो ल लेट्स सुरु गरौँ त स्टार्ट गरौँ 2-4 मिनेट मैले टाइम दिए लेख्नलाई Sir, could you repeat the question numbers? No, 1 2 and 5 you can see in my screen माथि देखिन्छ 1 2 it's very simple I think त्यस्तो यो कम्प्लिकेटेड छैन and 5 also है यो मैले हिजो गराइसके जस्तो हामीले complete the electronic configuration of atoms of the following हैन तै पनि हेर्नु त कतिको आउँदो रहेछ लेट्स ट्राई मलाई सक्ने बित्तिकै भनिहाल्नुस् फर्स्ट टर्न मैले सुनिल बाट सुरु गरे सुनिल है मैले नाम लेखे ओके कम्प्लिट द इलेक्ट्रोनिक कन्फिगरेसन अफ एटम्स अफ द फलोइङ एलिमेन्ट्स अब हामीले यहाँ के गर्नुपर्ने होला फस्फोरस Ne अलरेडी लेखेको छ है Ne अब त्यसपछि के गर्नु हामीले अब के गर्ने त यसको बाँकी लेख्ने 3s2 3p3 यस एकछिन म यहाँ अर्को गर्दिन्छु ल ठिकै छ एकैछिन गर्दै गर्नुस् म आउँछु है एक मिनेट एकैछिन है गर्दै गर्नुस् यो 1 2 एकैछिन है म ल मलाई लाग्छ अब यो 1 भइसक्यो है ल तैपनि सुनिलले के भन्नुभयो नियोन के 1s के त्यसपछि नेक्स्ट भन्नुस् त म लेख्छु यहाँ नियोन पछि भनेको अलि के भन्नुभयो 3s2 3p3 सर 3p3 ओके यु आर राइट एकदम ठीक छ कोबाल्ट कोबाल्ट को टर्न कसलाई दिउँ त कोबाल्ट ल आशुतोषले भन्नुस् कोबाल्ट once again
त्यो त त्यही छ, एआर त त्यही छ, बाँकी बोल्ने हो। ओके, यु सेड 4s2 फर्स्ट देन 3d7 है, फाइन। आशुतोष, सपोज 3d7 4s2 भन्यो भने हुन्छ कि हुँदैन? हुन्छ है, यो दुइटै करेक्ट हो। एक्चुअली इलेक्ट्रोन चाहिँ पहिला 4s मा भर्छ, मेक स्योर। लास्ट इलेक्ट्रोन एन्टर गर्ने 3d मै हो, तर पहिला 4s पछि 3d लेख्दा पनि हुन्छ, या पहिला 3d पछि 4s लेख्दा पनि हुन्छ है। ओके, यु आर करेक्ट। त्यसपछि यहाँनिर स्मृतिको टर्न आउँछ हैन, क्वेशन नम्बर 2 मा। फिल इन द अर्डर इलेक्ट्रोन्स अफ अ फस्फोरस एटम। इट्स भेरी सिम्पल छ है यो, तै पनि भन्नुस् त 2 मा के गर्ने? म यहाँ स्मृतिको नाम लेखिहाल्छु। For upward facing arrow and downward facing arrow गरौँ नि। ओके, तर अब 3s मा छ है। 3s मा के हुन्छ त यहाँ? 3s2 एन्ड 3p मा के गर्ने? 3p3। त्यो त यहाँ त एरो देखाउनु पर्छ त्यसमा त। सी मा फर्स्ट बक्समा एउटा एरो, सेकेन्ड बक्समा एउटा एरो, थर्ड बक्समा एउटा एरो। भेरी करेक्ट एन्सर हो। सबैले 1 एरो एकदमै राइट छ है। यो सबै आइहाल्छ तिमीहरूलाई। अब यो छोड, यो 5 पनि लगभग त्यही हो, आउँछ है। म यसलाई म राखिदिन्छु, यसलाई तिम्रो क्लासमा अपलोड गरिदिन्छु है त। अब यहाँ जानु पर्यो है त। क्वेशन नम्बर 6 बाट हेर्नुस् त। 6 को चाहिँ पुरै 1 मिनेट गर्नुस् ल। 6 ले म एकछिन 5 मिनट वेट गरे। एक्सप्लेन व्हाट यु अन्डरस्ट्यान्ड बाय द वर्ड orbital as applied to electrons। त Is this sir? yes, it's Sunil. Sir, we have to remove the electron from outermost subshell. Yeah, sir. For in a D subshell, sir, D block element, we have to remove the ion electron from sir 4s subshell. Why, sir? ओके, एक्चुअली हाम्रो के थियो भने लास्ट इलेक्ट्रोन रिमुभड मस्ट बी रिमुभड फ्रम 3d, राइट? फ्रम 21 to 30, you are correct. But generally they are removed from 4s. This is because 3d orbital experience repulsion. Okay, you will understand this idea in transition elements, not now. बुझ्नु भयो? यो अहिले ट्रान्जिसन एलिमेन्टमा थाहा पाउनुहुन्छ। एकछिन यसो गरौँ है। क्वेशन नम्बर 6 मा हेर्नुस्, म पछि बोल्छु है त। हेलो, Yes, sir. क्वेशन नम्बर 6 गर्नुस्। सो 6 को मैले आन्सर भनिदिए कि orbital is an area around the nucleus where the probability of finding electrons is maximum. Okay, now next draw an s and p orbital. How you can draw s and p orbital? किनकि अब थाहा छ सबैलाई s orbital and p orbital. Now 6b, I mean 6b, and if you will see the 6b, 6b मा के छ भने s orbital, you have to show spherical. This is spherical s orbital. Make sure like this.
x-axis, y-axis, and z-axis. This is s orbital. Okay, and p orbital dumbbell and त्यहाँ p जस्तो बनाए पनि भयो. You can make any axis x y z किनकि यहाँ त्यस्तो स्पेसिफाई भनेको छैन. So you can make p orbital also, right? X, y, and z. So let's see, this is p orbital and this is s orbital, right? So B completed. Now C ma janus ta, how does a 1s orbital differ from a 2s orbital? यो चाहिँ मैले एकजना स्टुडेन्टलाई सोध्छु है त, how 1s differ from 2s. 1s र 2s मा के फरक छ त? अब कसको टर्न आयो? What is the difference in 1s and 2s? Okay, Smriti Khadka, where are you? Smriti Yes, Khadka. sir. Yes, sir. How 1s orbital differ from a 2s orbital? The main difference between 1s and 2s orbital is the energy level. The 2s orbital has higher energy level than 1s orbital. Okay, the last words जुन तिमीले भन्नु भने 2s orbital has the higher energy than 1s. त्यही मात्र लेख्नु पर्छ है, अगाडिको त्यो ल्याङ्ग्वेज चाहिँदैन एक्जाममा है. ठीक छ? Okay, sir. Okay, you are correct. How many electrons there are in a 3D orbital? यो सबैले बोल्नुस् त 3D orbitals. How many electrons are there in 3D orbital? In a 3D orbital. 10. 10 orbitals. Once again. 10. यहाँनिर एउटा यो झुक्काउने कुरा भयो है, यहाँ सुन्नु. No. How many electrons are there in a 3D? एउटा ल्याङ्ग्वेज हेर्नुस् यहाँ. 3D orbital भनेको भए 10 हुन्थ्यो. A 3D orbital means 2 electrons, sir. एउटा 3D orbital. 3D orbital कति हुन्छ? 5 टाइप्स को हुन्छ टोटल. यो धेरै झुक्किनु भयो यसमा. A 3D orbital means एउटा 3D orbital के, त्यसमा दुईटा मात्रै हुन्छन्. Is this clear? Yes. Orbital with a principal quantum number of 3 भनेपछि थर्ड सेल हो यो भनेको. प्रिन्सिपल क्वान्टम नम्बर मैले अस्ति भनेको 3 भनेको थर्ड सेल हो. थर्डमा म्याक्सिमम कति इलेक्ट्रोन हुन्छ? त्यो त म्याक्सिमम लेख्ने अब यहाँनिर भनेको you have to apply 2n square rule. There are 18 electrons. Okay, so this is again ionization energy. Question number 2 लाई try गर्न सक्नुहुन्छ. Total number of orbitals, number of different. Okay. यो मलाई लाग्छ तिमीहरूले सक्छौ होला पछि पढ्दै गयो भने. तर पनि यो क्वेशन नम्बर 11 र 12 मा मेरो विशेष फोकस छ. अब चाहिँ सबैले ट्राई गर्नुस् है. 11 and 12 दुईटैलाई हेर्नुस्. फर्स्ट स्पेन्ड युर फ्रम युर साइड 11 and 12 पहिले के वर्कआउट गर्नुस् अनि मैले जसले सोध्छु उहाँले बोल्नु होला है त. लेट्स स्टार्ट. गर्नुपर्ने त केही छैन, खाली टिक लाउने हो, तर थिंक अबाउट इट. Okay, you have 2 minutes. मेरो साथी हो. 2 minutes सोच्दै गर्नुस्. हेलो हेलो.
ओके मलाई लाग्छ सबैले गरिसक्नु भयो होला अब नम्बर 11 मा है त के लाग्छ तिमीहरुलाई अर्डर जस्तै बोल्नुस् त के होला आन्सर 11 को व्हाट इज द अर्डर अफ इन्क्रिजिङ एनर्जी Sir, 3S, 3P, 4S, 3D. B. ओके भेरी यस एउटालाई बी भन्नुभयो अब सी भन्ने त बी भन्नुभयो सबैले Yes, sir, B. ओके एक्सिलेन्ट यसमा त कुनै डाउट छैन है तर यो चाहिँ रियल सीआईई क्याम्ब्रिज इन्टरनेसनल एक्जामिनेसनको क्वेशन हो है यिनीहरू यो चाहिँ सबै हामीले आफूले बनाएको होइन यो क्वेशनहरू त्यहीबाट हामीले यो तानेको हो सो यो चाहिँ प्याटर्न हुन्छ एक्जामको है लेट्स सी क्वेशन नम्बर 12 अब यो पनि जाउँ हामी अब एन एटम हैज 8 इलेक्ट्रोन्स हेर्नुस् त एउटा एटममा 8 इलेक्ट्रोन्स छन् रे which diagram shows the electronic configuration of this atom in its lowest energy state भनेपछि हामीले भर्ने तरिका के हो त this is 1s 2s 2p 3s right so a is correct Not correct. a is not correct because electron चाहिँ यसरी भरिदैनन् b is correct 2 Yes. 4 Yes. yes b is correct and C and D मा के छ 1s 2s 2p नभरिकनै 3s मा गइसक्यो यो भनेपछि C and D are also wrong yes very good answer okay अब यसो गर्नुस् त मलाई यो क्वेशन नम्बर 15 ट्राई गर्नुस् त एकपटक 15 र 16 दुईटै गर्दा हुन्छ ट्राई कति समय लाग्छ यसको लागि 15 and 16 let's spend 5 minutes मैले टाइम दिए है त आज क्लास हुँदैन है क्लास हुँदैन जाऊ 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 क्लास हुँदैन क्लास हुँदैन क्लास हुँदैन है In 1999, researchers working in the USA believed that they had made a new element and then it had the following electronic structure, correct? So in which group of the periodic table would you expect to find this element? Now, Sriya, it's your turn. What is the clue for this question? Sir, I don't know the answer. No. First of all, because if you'll check the configuration, it is 5F, 6T, 7S, 7P. What is the clue you got from here? Okay, let's see. The 7S, 7P means it is the number of what? Cell 7S, 7P. This is the last cell. And how many electrons in the last cell? Can you see? 7 electron. 8. 8, yes. Because 7s2, 7p6 भनेको दुईटा s मा छ 6 वटा p मा छ भने लास्ट सेलमा 8 वटा इलेक्ट्रोन छ अब एउटा जनरल आइडिया जसको लास्टमा 8 इलेक्ट्रोन्स छ जुन एलिमेन्टको त्यो कहाँ हुन्छ जनरली भन्नुस् त 0 Yes, Sunil, what you said? As a class हुँदैन रे इनर्ट ग्यास हुनुपर्छ यस यु आर करेक्ट जसको लास्टमा 8 इलेक्ट्रोन हुन्छ जस्तै नियोन आर्गन क्रिप्टन जेनन अथवा 2 पनि हुन्छ दैट इज इनर्ट ग्यास तर अब हिलियम हुने त्यो कुरै भएन किनकि धेरै छ इलेक्ट्रोनिक कन्फिगरेसन सो इट मीन्स यो 1999 मा जुन युएसए मा
रिसर्चरले भन्यो कि हामीले नयाँ फाइन्ड आउट गर्यो त त्यसको मतलब मोस्ट प्रोबेबली यो एलिमेन्ट कुन ग्रुपमा हुनुपर्छ 415 मा हो in which group of the periodic table would you expect to find this element? सर 0 म आएर Yes, वर्षमा हो correct. मिटिङ Ankit, your answer is correct. 0. Yes, very good. Now question number 16. Let's discuss 16. Well, gallium nitride could revolutionize the design of electric light bulb, because only a small length used as a filament gives excellent light at a म low cost. होस्ट बनाउनलाई छिटो Gallium nitride is an ionic compound containing the Za3 plus ion. What is the electronic arrangement of the nitrogen ion in the gallium nitride? Gallium nitride ma जुन nitride ion छ त्यसको configuration के हो भने हो? What is the answer? Anyone can try? D. You are Sarvajit. Who said D? Sarvajit? Yes, sir. Okay. So you said D, but what is the formula of nitride ion, Sarvajit? The nitrogen get 3 electrons. Yes, because if Ga is 3 plus, then nitride would be 3 minus. You are correct. So it means altogether, okay, I have to use my white paper, but your answer is correct. Suppose gallium nitride is this GaN. So if gallium is 3 plus, so it must be 3 minus, right? If this is 3 plus, gallium 3 plus so bane, you say 3 minus hunu parcha. So N3 minus means there are how many electrons? Altogether 10 electrons. 7 यसमै हुन्छ 3 टा gain गरेपछि it is 1s2, 2s2, 2p6. This is the configuration. So what is the best answer? What is the best answer? D. Okay. D, yes, you are right. अब एउटा लास्ट गाह्रो क्वेसन नम्बर 19 लाई गर्न लगाउँछु. क्वेसन नम्बर 19 ट्राई गर्नुस् त. गर्नुस् है सबैले. कसैले सकिसक्नु भयो भने मलाई बोल्दा पनि हुन्छ. If you already know about it, question number 19. In which pair do both atoms have one electron only in an s orbital in their ground state? कुन पेयरमा दुईटै एटम्समा एउटा मात्र इलेक्ट्रोन नबनाइकन भन्न मिल्दैन. लेट्स सी, लेट्स प्र्याक्टिस फ्रम योर साइड फर्स्ट. Ashutosh, you said what? B, right? Okay. The answer is B. Copper and beryllium. Yes, sir. Copper and beryllium. Try गरौँ है त, हेरिहाल्नु पहिला. D number. The D number. Lithium and chromium. Lithium and chromium. Okay. Yes, Some of you are saying D and some of you are saying B. Am I right? So either option second is correct or option fourth is correct. So Fourth. So Amita, you said fourth. Yeah. Okay, so I have अब म यसलाई पेपरमा देखाउँछु. धेरैले फोर भन्नुभएको छ. Okay, I have to practice this one. D, lithium and chromium. Okay, what is the configuration of lithium? बोल्नुस् त. 1s2, 2s1. 2s1. So one electron in s orbital. You are correct. And okay, and here is neon 3D Argon, sir. Argon, sir. argon 3D 4s1 3D 5. B5. Okay, so in which pair do both atoms have one electron only in an s orbital? Yes, यहाँ पनि s1 छ, यहाँ पनि s1 छ. You are correct. Yes, very excellent. तिम्रो त खतरा भइसक्यो सबै.
हो तिमीहरू खतरा भएकै हो जस्तो लाग्यो अब त मलाई। अब चाहिँ हामी खास आज मैले यो जुन जस्तै सपोज एकछिन क्वेसन नम्बर 20 हेर्नुस् त, त्यहाँ चाहिँ आयनाइजेसन एनर्जी भन्ने लेखेको छ नि वर्ड जहाँ पनि, त्यो पढ्न बाँकी छ है। त्यसपछि हाम्रो युनिट 3 पनि सकिन्छ, त्यसपछि हामी केमिकल बन्डिङमा जान्छौँ। धेरै राम्रो देखियो अहिले प्रोग्रेस यो क्लासमा। आई होप यु आर अन्डरस्ट्यान्डिङ। तर अब यो वर्कसिट म एउटा राखेर म त्यहाँ नोटिस लेखिदिन्छु, यो क्वेसन गर्नुहोस् भनेर, त्यसलाई गर्नु होला। यो त खालि टिक लगाउनु, एमसीक्यू दुईटै छन् यसमा। प्र्याक्टिसको लागि यो हाम्रो क्लासमा भइहाल्यो एन्ड फर युर प्र्याक्टिस। तर एसाइनमेन्ट चाहिँ हामीले लेख्नेवाला छ स्ट्रक्चर क्वेसन्स। ओके, अब चाहिँ यो पनि छ तर यो अलिकता कम्प्लिकेटेड क्वेसन चाहिँ छ। गर्नुहुन्छ त क्वेसनमा 22, यसलाई अलिकता सानो बनाउँदाखेरि सजिलो होला। Can you understand question number 22? Lo. Everyone, can you see in the screen? अब हेर्नुस् है, क्वेसन नम्बर 22 मा माथि के भन्छ भने युज अफ डेटा बुकलेट इज रेलेभेन्ट टु दिस क्वेसन भनेको त्यो डेटा बुकलेट एक्जाममै दिन्छ के भनेपछि राइट नाउ यु आर फ्री टु युज पिरियोडिक टेबल बुक। जे हेर्नु मन लाग्छ हेर्नुस्, केही छैन। तर क्वेसन गर्नुहोस् त ल, अलिकता यो लेन्थी छ। फर दिस क्वेसन यु हेभ 2 minutes है, थिङ्क अबाउट इट। कसैले त्योभन्दा पहिला एन्सर पत्ता लगाउनु भने मलाई भन्नुहोस्। लेट्स स्टार्ट। Fast के ग्राफ वाला। What you said, Sunil? Yeah, graph A, sir. You said A is the correct answer? You think Yes, A is the best option? Okay. Let's wait. Sunil, you said okay, मैले नोट गरे, बट अरूलाई पनि एकछिन हेरेर दिनुस् त। Sir, A. ए मलाई त Yeah. ए मा डाउट छ। हो र ए हो र Because- ल एकछिन एक गरौँ। लेट्स सी। क्वेशन इज व्हिच ग्राफ represents the number of unpaired p orbital electrons for atoms with proton number 13 to 18. Okay. proton number पनि छ, number of unpaired। ल लेट्स ट्राई गरौँ है त। अब अरु टाइम चाहिन्छ सबैलाई पुग्यो न त म पेपरमा डिस्कस गर्छु। बोल्नुहोस् नि, सुतेर किन बस्नु भएको छ सबै? सर डिस्कस गर्नु पर्ला। अरु पनि बोल्नुहोस्। ओके स्टार्ट है। यो क्वेसनमा मलाई चाहिँ अलिकता एक्सप्लेन गर्नुपर्छ जस्तो लाग्यो। अब एकछिन हेर्नुहोस् त मेरो पेपरमा, जस्तै 13 to 18 भनेपछि ल 13, 14, 15 है, 16, 17, 18 यहाँ छ हामी है त। अब यसो गरौँ, 13 मा भनेको हामी नियोनसम्म त सबैको सेमै हो। नियोन पछि के आउँछ अब हामी, किनकि हाम्रो हेर्ने के हो त पी अर्बिटल हैन, ओन्ली नम्बर अफ अनपेयर्ड के भनेछ, पी अर्बिटल भनेछ। यो के हुन्छ 1s 2s 2p6 3s2 3p। ल मैले यहाँ गरिदिएँ है, सबैमा बनाइदिन्छु म। 13, 14, 15, 16, 17 देख्नु भएको छ मैले व्हाइट पेपरमा काम गरेको? Yes, sir. देख्नु भएको छ है त। ल मैले सबैलाई एकै पटक बक्सेस पनि बनाइदिएँ। ल 1 2 3 4 5 1 2 3 4 अनि लास्टमा 5 भयो है त। यु क्यान अन्डरस्ट्यान्ड आई थिङ्क। ओके अब ल लेट्स स्टार्ट। नियोन 13। अब यहाँ के लेखौँ भन्नुहोस् त? 10, 11, 12 हैन? Yes. यो चाहिँ 3s2 3p1 यस्तो होला सायद। हो बुझ्नुभयो? Yes. यस सर। हो भनेपछि यस्तो छ, यो त सबैमा कमन नै हो, यहाँ नहेरे पनि हुन्छ, यो सबैमा 2 नै हो। म सोधै यहाँ मात्र लेख्छु। 14 मा के हुन्छ 3p2
15 मा 3p3, 16 मा 3p4 and 17 ma 3p5 and 18 पनि हो सायद 18 पनि मिस भएछ 18 मा चाहिँ 1 2 3 4 5 6 अब हेर्नुस् त यहाँ कतिवटा अनपेड इलेक्ट्रोन छ 1 यहाँ कति छ 2 यहाँ कति छ 3 यहाँ कति छ 2 यहाँ कति छ 1 यहाँ कति छ 0 अब तिम्रो ग्राफ प्लट गर्यो भने ग्राफ के हुन्छ पहिला 1 2 3 बढ्छ फेरि 3 1 0 घट्छ भने ग्राफ कस्तो हुन्छ माथि जाने तल आउने हुनु पर्यो नि त ग्राफ D correct. Is this clear or Yes, sir. not? Yeah, clear, sir. Yes, sir. यसमा चाहिँ कसैको पनि आइडिया मिलेन हो Yes, sir. र तिमीहरूलाई अब पछि चाहिँ मैले सबैलाई कम हुन त हाम्रो फिजिकल क्लास आउने बेला भइसक्यो अगर यही क्लास भने सबैलाई भिडियो अन गर्न लाउनु पर्छ है तिमीहरू चाहिँ कोही सुतिरहनु जस्तो लाग्यो मलाई अन गरेर सर फिजिकल कहिले हो त्यो त अब कोअर्डिनेटर सरले भन्नुहुन्छ होला तर अब आजभोलिको न्यूज त्यस्तै सुनिया छ गभर्नमेन्टले पनि स्कुल कलेजहरूलाई खोल्ने भनेर डिसिजन गरिसकेका छ त्यो भएर फिजिकल क्लासेसहरू पनि हुने सम्भावना देखिन्छन् सो व्हाट इज युअर पोइन्ट अफ भ्यू डु यु थिंक फिजिकल क्लासेस ठिकै हो अब चलाउँदा हुन्छ कि या एकैपटक दशैं तिहार पछि खोल्दा ठिक हुन्छ दसैँ तिहार पछि बिफोर दशैं एन्ड तिहार इज इट comfortable for you or not? Not. No, sir. Because maximum of you are outside of Kathmandu. Yes, sir. Yes, sir. Yes. Okay. तर बाहिरतिर पनि कलेज स्कुलहरू खुलिरहेका छन् होला नि काठमाडौँ भन्दा बाहिर पनि हो सर खुलिरहेको ओके ठीक छ मैले अघि क्वेशन नम्बर 22 सबैको अगाडि क्लियर गरे कसैले 22 मा केही छ क्वेशन रेज गर्न Yes, Smriti. 20 number, could you please explain it again? 20 कि 22 माथिको स्क्रिन वाला Yes, sir. हो त्यो स्क्रिन वालामा के छ भन्दाखेरि मैले चाहिँ हाउ मेनी अनपेड इलेक्ट्रोन भनेर हामीले फाइन्ड आउट गर्यो हेर्नुस् त यहाँ 13 to 18 मा नम्बर अफ अनपेड इलेक्ट्रोन के छ पहिला 1 2 3 बढ्दै गयो फेरि 2 1 0 घट्दै गयो भनेपछि त ग्राफ पनि that's why first it will increasing then it will decreasing त्यो भएर यो ग्राफ चाहिँ कोसँग म्याच गर्छ त भन्दाखेरि अप्सन डी सँग म्याच गर्छ जस्तै अप्सन तपाईहरुले अप्सन सी हेर्नुभयो भने सी ले के बुझाउँछ भने नम्बर अफ अनपेड इलेक्ट्रोन पहिला बढ्यो कहाँसम्म 13 14 15 त्यसपछि कन्स्टेन्ट भने हो यसको मतलब अनि अप्सन बी ले के भन्छ अनपेड इलेक्ट्रोन घट्दै गयो अनि ए ले बढ्दै गयो भने बुझाउँछ ए इन्क्रिजिङ बी डिक्रिजिङ सी फर्स्ट इन्क्रिजिङ देन कन्स्टेन्ट तर डी ले चाहिँ इन्क्रिजिङ देन डिक्रिजिङ राइट सो व्हेन आई राइट द इलेक्ट्रोनिक कन्फिगरेसन नम्बर अफ अनपेड इलेक्ट्रोन्स आर फर्स्ट इन्क्रिजिङ देन डिक्रिजिङ ओके धेरै नै हामीले राम्रो प्र्याक्टिस गरिसक्यौं अब हामीले चाहिँ okay you have enough questions यस्तो चाहिँ हामीले वर्कशीट यो चाहिँ होमवर्क यस्तो हुन्छ हाम्रो है यो चाहिँ उसमा राखिदिन्छु म क्लास वर्कमा यसलाई कम्प्लिट गर्नु होला ओके we have enough question टन्नै छन् क्वेशन्सहरु हामीसँग है त ल अब आजको लागि यो क्लास यति नै हो म यसलाई वर्कशीट अपलोड गरिदिन्छु अनि यसलाई असाइनमेन्ट कम्प्लिट गर्नु होला है त सबैले ठीक छ Okay, sir. Okay, now you can leave the class. Bye-bye, sir. Bye bye sir. Bye.